Hello and welcome. Hello, everyone. So, welcome to this YouTube channel. I hope so. Now, the army is here. I am from the army. So, I am from Pumdikot. I am from the shiva temple. Pumdi. I am from Delhi. So, I am going to do an intro shoot. I am going to do a motor vlog. I am going to do an intro. I am going to do an unexpected ride. Banam, na, na. I am going to do an unplanned. Banam, ke unexpected. Banam, na. Same. To any, na. Ani, I am just planning. Gore the, na. Ani, iti ke aza visa the, na. Ani, aza visa the. And they were just aza jam, na. The banera. इनेको अनि आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो मामा घरको आमा अनि हाम्रो दिदी अनि साजन भाइ सुजन भाइ अनि अन्ता दिदी अनि आर्जु भाइ भएर हामी जान लागको है अहिले चाहिँ हामी यता नयाँ बजार आइपुग्न लायम अहिले चाहिँ हामी पृथ्वी चोकको तल आइसक्यौँ एयरपोर्टमा आइसक्यौँ है हामी यहाँ पोखराको डोमेस्टिक एयरपोर्ट इन्टरनेसनल एयरपोर्ट त होइन यसलाई चाहिँ पोखराको डोमेस्टिक एयरपोर्ट भन्छ है यहाँबाट थोरै तल दुई मिनट तल गएपछि चाहिँ आउँछ हामी चाहिँ यहाँबाट सिधै जानु पनि हुन्छ बाटो नछोडिकन गयो भने चाहिँ हामी डेभिस फल हुँदै बिरौटा हुँदै अनि त्यताबाट जाने हो यो चाहिँ हाम्रो पोखराको ओ भाया कता हो भाया भ्लग भयो हामी चाहिँ पेट्रोल हालेर जानुपर्ने हुन्छ है जम्मा दुई स्टेप मात्र छ तल पेट्रोल पम्पमा पेट्रोल हालेर त्यहाँ वेट गरौँ अनि दिदीहरू आएपछि सँगै जानुपर्ने हुन्छ बाटो फेरि दुई तिनवटा छ क्या मैले चाहिँ एउटा मात्र देखेछु यता चाइनिज गुम्बाबाट पनि छ भन्दै हुनुहुन्थ्यो तर मैले त्यो बाटो देखेको छैन मैले चाहिँ उताको बाटो देखेको हो मर्निङ गइसकेको छु शिव मन्दिरमा लगभग योचोटि आजसँग चाहिँ तिनचोटि हुन्छ तिन चार महिना अगाडि म गएको थिएँ होला अनि आज जाँदैछौँ हामी फेरि बाटो चाहिँ यता बन्दै रहेछ त्यही भएर दोस्तै रहेछ यताको बाटो खल्ट्याङ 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 धुलो चाहिँ नरहेछ है पानी सानी हालेर धुलो चाहिँ कमै रहेछ नयाँ पहिला चाहिँ बढी धुलो थियो है यो त बाटो बन्दै थियो नि त पहिला टाढै छ पुग्नुपर्ने नि झन् माथि गएपछि त उकालै उकालो जानुपर्ने हुन्छ बाटो पनि कस्तो छ पहिला मगाएको चाहिँ धेरै भन्नाले त्यति राम्रो पनि थिएन नराम्रो पनि थिएन है जो ठिकको भनौँ न होइन त्यो तिन चारवटा बाटो रहेछ कि फेरि त्यही भएर म चाहिँ फेरि एउटा बाइक गएको छैन यता चाइनिज गुम्बाबाट पनि छ अरे पातलले छाँगो भनेको डेभिस फल रहेछ गाइस डेभिस फल भन्ने त थाहा थियो पातलले छाँगो भन्ने थाहा थिएन है मै ल गाइस हामी चाहिँ यो नयाँ बाटो हिँड्यौँ है म चाहिँ यो बाटो चाहिँ गएको थिएन है जाम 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 म चाहिँ उताको बाटो गएको थिएँ अब यो बाटो हिँड्नाले अब खोइ कस्तो छ थाहा छैन यो बाटो अब हेरौँ कस्तो छ जाम होइन नयाँ बाटो एक्सप्लोर गरौँ सबै पिक्चरै थोरै मात्र अप्ठ्यारो छ भन्दै हुनुहुन्छ के अरे अब हेरौँ यो बाटो चाहिँ चाइनिज गुम्बा हुँदै जाने हो रे जो यता आएपछि बल्ल शीतलो शीतलो भयो बाटो चाहिँ उकालो जस्तो छ टन्नै सरङकोट भन्दा नि उकालो रहेछ त बाटो त ओए तलको सिन चाहिँ बवाल देख्दो रहेछ ल सही हो सही हो सही हो रमाइलो रहेछ बाटो चाहिँ उकालो चाहिँ उकालो रहेछ यताको बाटो राम्रो छ भनेर यस्तो धुलो बाटोमा लिएर आउनुभयो दिदीहरूले अब यस्तो धुलो बाटो त मैले अबसम्म देखेको पनि थिएन होला कसम कपडा जति सबै धुलै धुलो धुलै धुलो भएको छ बाटो फेरि एकदमै ओभरै धुलो रहेछ खुट्टै गर्ने धुलो भनेको यस्तो धुलो छ भन्ने थाहा भयो त हामी यताबाट आउँथेन नि राम्रो छ भन्नुभयो बाटो यस्तो धुलो रहेछ अब यहाँ त होइन धुलो अझ तल कस्तो थियो त्यहाँ त अझ रेकर्ड गर्नै पाएन क्या हामी चाहिँ फाइनल्ली हाम्रो डेस्टिनेसन हाम्रो यो मन्दिर है शिवको मन्दिरमा आइसक्यौँ बाटो चाहिँ ओभरै धुलो रहेछ क्या बाटो हामी चाहिँ उताको पहिला म आएको भयो भए त धुलो थिएन यताको नयाँ बाटो आएको ओभरै धुलो रहेछ होइन सुजन यहाँ चाहिँ हाम्रो सुजन छ अनि आज हाम्रो यहाँ आर्जु भाइ साजन भाइ अनि हाम्रो दिदीहरू
अनि यता हाम्रो सर हुनुहुन्छ बाटो चाहिँ ओबरै धुलो रहेछ के बरु अहिले चाहिँ जाल चाहिँ उताको अर्को नधुलो वाला बाटो जाने हो हैन सर मैले भनेर सर त फेरि पक्कै सरले हो के बाटो भनेको सरले हो के जाम भाइको त फर्स्ट टाइम होला सेकेन्ड टाइम कोइला आइस पहिला आको बन्नेलामा आको हो 50 60 टाइम्स होला सरको त 100 टाइम्स 100 टाइम्स ओ माय गॉड सरको त यता जक्सनै रहिछ के सर जक्सन अब सर त अब अनि हाम्रो आज यहाँ आर्जु भाइ छन् फर्स्ट टाइम कस्तो भइरहेको त आर्जु भाइ ल हामी चाहिँ मन्दिरमा आइपुग्न आँटिसक्यौँ है यहाँबाट देख्न सक्नुहुन्छ शिवजीको स्ट्याचु यहाँबाट भ्यू चाहिँ बगाल दिँदो रहेछ है अब त सबै ठिकै थियो बाटो चाहिँ ओबरै ढुलो रहेछ त्यही मन परेन मलाई होइन सर बाटो भयो है ओके सबै धुलै धुलो भयो बल्ल बल्ल टाउटो काएर अलिअलि सफा भयो नेपाल बाटो र हाम्रो मम्मीहरूलाई फेरि बनाएर पनि सकिएको रहेछ है यस्तो गेट बन्दै रहेछ क्या हो ल हामी चाहिँ आयौँ है त ओहो मान्छे हुन्छ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भगवान्को स्ट्याचु अनि तल चाहिँ गणेश भगवान् हुनुहुन्छ अनि गणेश भगवान्ले चाहिँ परिकल्पना गरिराख्नुहुन्छ है परिकर्मा गरिराख्नुहुन्छ घुमिराख्नुहुन्छ यहाँ चाहिँ हाम्रो महादेवको वाहन नन्दी यहाँ चाहिँ नन्दी हुनुहुन्छ यहाँ चाहिँ हाम्रो भगवान्को आँखाको सेपको चाहिँ यो आँखाको सेपको साइज चाहिँ गराएको छ हेर्न सक्नुहुन्छ है यहाँबाट यहाँसम्म भगवान्को आँखाको सेपमा छ यो चाहिँ अनि यहाँबाट चाहिँ हाम्रो 108 शिवलिङ्गको स्ट्याचु सुरु हुन्छ है अनि पहिला चाहिँ यहाँ माथि पनि जान पाइन्थ्यो अहिले चाहिँ पाइँदो रहेछ है त्यहाँ चाहिँ बाढ लगाएको रहेछ पहिला चाहिँ यहाँ माथि पनि जान मिल्थ्यो अहिले चाहिँ जान नमिल्दो रहेछ पहिला चाहिँ यहाँबाट उक्लिएर माथि जान मिल्थ्यो हेर्न सक्नुहुन्छ फेवाताल है यहाँबाट यस्तो बवाल फेवाताल देखिन्छ है यो चाहिँ फेवाताल हो हेर्न सक्नुहुन्छ यहीँबाट यहाँको परबाट है यताबाट यतैसम्म छ है हेर्न सक्नुहुन्छ फेवातालको अब चाहिँ हामी टिको लगाउन जाँदैछौँ टिको सिको लगाएर अनि फेरि हामी घुम्नुपर्ने हुन्छ होइन भाइ अनि टिको सिको लगाउने अनि एकछिन घुम्ने हेर्ने अनि चाहिँ हामी बिस्तारै घर जानुपर्ने हुन्छ अघिको बाटो चाहिँ हामी जाँदैनौँ है अहिले ओब्बरै धुलो रहेछ भनेको हामी चाहिँ अर्कै नयाँ बाटो म पहिलाको बाटो जान्छ त्यो बाटो चाहिँ ओब्बरै धुलो रहेछ त्यो बाटोमा कहिले पनि आउँदिनँ है एकदमै धुलो भनेको चोगाई झाल चाहिँ टिको लगाइसक्यौँ है अब टिको लगाएर एकचोटि मन्दिर घुमेर अनि हामी चाहिँ बिस्तारै घर जानुपर्ने हुन्छ राम्रो लाग्यो बाबु रमाइलो लाग्यो देख्न पाइयो रमाइलो लाग्यो होइन रमाइलो लाग्यो उता ठुली पहाडीमा पनि छ होला शिवजीको मन्दिर तर यति ठुलो छैन होला है अब चाहिँ हामी घर हिँड्न लागेको जे होस् रमाइलो भयो म त पहिला पनि आएको थिएँ अनि जे होस् रमाइलो भयो हेरियो होइन अनि अब चाहिँ बाटो चाहिँ ओब्बरै धुलो रहेछ होइन तर अब हामी त्यो बाटो चाहिँ जाँदैनौँ अर्को बाटो जान्छौँ बाटो चाहिँ ओब्बरै धुलो रहेछ क्या अब चाहिँ हामी बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ पानी पनि पर्ला पर्ला जस्तो भएछ हेर्नु है अधुरो अधुरो भएछ अब चाहिँ हामी बिस्तारै घर जान्छौँ अनि भिडियो अन्तिमसम्म हेरिदिएकोमा थ्याङ्क यू सो मच है अनि च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्न नबिर्सिनु होला भिडियो मन पऱ्यो लाइक गरिदिनु होला अनि आजको लागि यति नै भेट्छौँ अर्को ब्लगमा 3 दिन स्टेप बिस्तै सेफ